मतहरू मात्र रहेको होइन, हाम्रो बिचमा एउटा ठुलो भिन्नता पनि रह्यो, अहिले पनि छ। यसका बारेमा सङ्घर्ष पनि भयो, त्यो सङ्घर्ष छ, भोलिको दिनमा पनि हुन्छ। तर राजनीतिक दल भनेकै कहिलेकाहीँ आफ्नो मतलाई दलको मत बनाउने कोसिस गर्ने हो। दलको मत बन्न सकेन भने पनि आफ्नो मतलाई दलको मत बनाउने कोसिस गरिरहन्छु भन्ने अठोट गरेर दलले गरेको निर्णयलाई स्वीकार गर्ने हो। यसै गरिकन पार्टीहरूको निर्णय गर्ने प्रक्रियाबाट पार्टीहरू अगाडि बढिरहेका हुन्छन्। नेपाली कांग्रेस पार्टीको इतिहासमा हामीले हेर्यौँ भने 2007 सालको आन्दोलन अगाडिबाट आन्दोलन कहिले सुरु गर्ने, सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने, 7 साल पछाडि नेपाली कांग्रेस सरकारमा जाने कि नजाने, 15 सालको त्यो संविधानलाई मान्ने कि नमान्ने, 17 सालपछि तत्काल सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने, नेपाल फर्कने कि नेपालमा बसेर सङ्घर्ष गर्ने कि नेपाल बाहिर बसेर सङ्घर्ष गर्ने, नेपाल भित्र आइसके पछाडि पनि सशस्त्र गर्ने कि नगर्ने, नेपालमा कम्युनिस्ट पार्टीहरूसँग मिलेर संयुक्त आन्दोलन गर्ने कि नगर्ने। पछिल्लो समयमा हेर्ने हो भने माओवादीसँग मिलेर 12 बुँदे समझदारी गरेर संयुक्त आन्दोलन गर्ने कि नगर्ने भन्ने जस्ता विभिन्न अवस्था र विभिन्न चरणमा कांग्रेसभित्र फरक फरक मतहरू रहे। अहिले पनि तालमेल गरेर जाने कुरा नेपाली कांग्रेसका लागि, नेपालको लोकतन्त्रको लागि हितकर हुन्छ कि हुँदैन भन्ने बारेमा हाम्रो आफ्नो मतहरू रहे, अहिले पनि छन्। तर पार्टीभित्र लामो छलफल गरेर एउटा निर्णय गर्यो कि यो पटकको निर्वाचनमा स्थानीय कमिटीहरूलाई हामी निर्णय गरी जिम्मा दिन्छौँ, तपाईहरुले तालमेल गर्न आवश्यक छ, अवस्था छ गर्नुस्, छैन नगर्नुस् भनेर हामीले भन्यौँ। केही महानगरहरू बाहेक बाँकी रहेका सबै निर्णयहरू स्थानीय कमिटीहरूले गर्नुभएको छ। कहीँ भएको छ, कहीँ भएको छैन। कतिपय ठाउँमा पार्टीको निर्णय केही ठाउँमा उल्लङ्घन पनि भएको छ। तर पार्टीको निर्णयलाई आधार मानेर हामीले आफ्नो कामहरूलाई अगाडि बढाएका छौँ। पार्टीको यस्तो खालको निर्णय गर्दै गर्दा स्वाभाविक रूपमा ठुलो पार्टी, पुरानो पार्टी, स्थानीय निर्वाचन धेरै वर्षपछि पहिलो पटक भयो। हामी लामो समय पछाडि फेरि दोस्रो पटकको स्थानीय निर्वाचन गर्ने क्रमभन्दा अगाडि 20औं वर्ष ग्याप भएको थियो। थुप्रै साथीहरू आकांक्षी हुनुहुन्छ। हामी मात्रै निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा त अप्ठ्यारो थियो भने अरू दलसँग तालमेल गरेर प्रतिस्पर्धा गर्दै गर्दा कैयन ठाउँमा अप्ठ्यारोहरू आएका छन्, अप्ठ्यारो भएका छन्। कैयन आकांक्षी साथीहरू, डिजर्भिङ साथीहरू 4-5 वर्षदेखि म स्थानीय तहमा गएर म मतदानमा जान्छु, म निर्वाचन पार्टीको तर्फबाट फेस गर्छु, म निर्वाचित भएर आउँछु, काम गर्छु भन्ने एउटा सङ्कल्प बोकेर बस्नुभएको साथीहरू उम्मेदवारीबाट वञ्चित हुने अवस्था बनेको छ। कतिपय ठाउँमा यो खालको नमिठो अनुभवहरू भएका छन्, यी हामी नजिकबाट हेरिरहेका छौँ। यति मात्र होइन, कैयन ठाउँहरूमा हामीले विधानमा भएको एउटा व्यवस्थाको पहिलो पटक अभ्यास गर्दै गर्दा त्रुटि र कमजोरीहरू पनि भएका छन्। हामीले यो पटक नेपाली कांग्रेसको विधानमा एउटा नयाँ व्यवस्था गऱ्यौँ। संहितामा गइसकेपछि यो व्यवस्था पो ठिक हुन्छ कि भन्ने ठान्यौँ। हामीले वडाको निर्णय गर्न 165 निर्वाचन क्षेत्रीय समितिलाई अधिकार दियौँ। गाउँपालिकाको निर्णय गर्न जिल्ला समितिलाई दियौँ। नगरपालिकाको निर्णय गर्ने प्रदेश समितिलाई दियौँ। महानगरको निर्णय गर्ने केन्द्रीय समितिमा राख्यौँ। प्रदेश कमिटी भन्ने पहिलो पटक बनेको छ। कतिपय ठाउँमा क्षेत्रीय कमिटी बनेको छ, जिल्ला समितिसँग समन्वय भएको छैन। यो विधानको नयाँ अभ्यास गर्ने क्रममा पनि हामीबाट कैयन त्रुटिहरू भएको, कमजोरीहरू भएको कुरा हामी सबैले महसुस गरिरहेका छौँ। हामीले सिक्ने कुराहरू धेरै छन्। कतिपय ठाउँमा नियत पनि खराब राखिएको छ। अधिवेशनको लगत्तै पछाडि प्रतिशोध साध्ने हिसाबले म यो त्यो भन्दिनँ, जसलाई जहाँ सक्यो त्यसलाई प्रतिशोध साध्ने हिसाबले व्यवहार गरेको पनि पाइएको छ। कतिपय ठाउँमा अन्य खराब आचरणका कारणले गर्दा पनि कैयन निर्णयहरू गलत भएका छन् भन्ने सूचनाहरू हामीहरूले पाएका छौँ। यी सबै विषयका बारेमा हामी व्यवस्था गरेर बसेका छैनौँ। यी विषयहरूमा हाम्रो ध्यान आकर्षित मात्र भएको होइन। म नेपाली कांग्रेसको एउटा जिम्मेवार अधिकारीको ठाउँबाट म पार्टीका तमाम साथीहरूलाई जनसम्पर्क समितिको यो कार्यक्रमबाट आश्वस्त पार्न चाहन्छु। हामी निर्वाचनको क्रममा छौँ, केही दिन निर्वाचनमा होमिएका छौँ। यो युद्ध जस्तो, यो बेलामा हामीसँग धेरै बहस गर्ने समय उपलब्ध छैन, छुट पनि छैन। हामी यो बेलामा हाम्रो पार्टीलाई जिताउन चाहन्छौँ, पार्टीको निर्णयलाई कार्यान्वयन गर्न चाहन्छौँ। तर यस पछाडि फेरि छलफल हुन्छ, फेरि बहस हुन्छ। यो विषय मुल्तवीमा राखिन्न, एउटा विषयमा छलफल हुन्छ, तालमेलको विषयमा छलफल हुन्छ, सैद्धान्तिक विषयमा छलफल हुन्छ, प्रदेशलाई, जिल्लालाई, गाउँलाई यसरी निर्णय गर्न दिएको कुरा उचित भयो कि भएन, विधानको व्यवस्थाको बारेमा छलफल हुन्छ, नियतका बारेमा छलफल हुन्छ। कैयन ठाउँहरूमा अहिले हामी कहाँ निवेदन आएका छन् कि प्रदेश कमिटीले समयमा निर्णय नगर्दै गर्दाखेरि भएका अप्ठ्याराका बारेमा आएका छन्। कैयन ठाउँमा जिल्ला कार्य समितिले क्षेत्रीय समितिलाई
क्षेत्रीय कार्य समितिको अधिकारलाई उल्लङ्घन गरेर जिल्ला कार्य समितिले आफैले वडाको टिकट बाँडिदिएका कतिपय उजुरी आएका छन्। ती प्रत्येक उजुरीका बारेमा हामी अहिले त्यसलाई सङ्कलन गरिरहेका छौँ। हामी कतिपय ठाउँमा हामीले चिठी पनि काटेका छौँ। हामी एउटा विषयलाई पनि यत्तिकै छाड्दैनौँ। निर्वाचन पछाडि हामीलाई बरु समय लाग्ला, एउटा उजुरीका बारेमा बस्छौँ, अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ र त्यहाँ दोषी देखिएकोले उसको दोषको त्यसको दण्डको भागीदार हामी बनाउँछौँ। त्यसैले म आज पार्टीको साथीहरूलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छु। पार्टीभित्र मैले पनि भोगेर आएको छु, कैयन पटक भोगेर आएको छु। नेपाल विद्यार्थी सङ्घमा काम गर्दा भोगेर आएको छु, कैयन पटक जिम्मेवारी पाऊँ भन्दै गर्दा नपाएर भोगेर आएको छु। पार्टीभित्र कैयन पटक जिम्मेवारी खोज्दै गर्दा नपाएर भोगेर आएको छु। मैले त अझ धेरै कुरा पाएको, म जस्तो अरू मेरो भन्दा अरू उदाहरणहरू कैयन साथीहरूले जिम्मेवारी पाउँ भन्दै गर्दा नपाएको अवस्था छ। उम्मेदवार बन्न चाहँदै गर्दा उम्मेदवारबाट वञ्चित भएको अवस्था छ। तर एउटा संसदीय राजनीतिमा अभ्यास गर्दै गरेको पार्टीको कार्यकर्ता भइसके पछाडि एउटा कुरा पनि हामीले मान्नुपर्छ कि जब पार्टी एउटा निर्णय गरेर चुनावमा उभिन्छ त्योभन्दा अगाडिसम्म आफ्ना मतभेदहरू हुन्छन्, चुनाव पछाडि फेरि ती मतभेदहरू हुन्छन्। तर चुनावमा उभिसके पछाडि भने पार्टीको निर्णयलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिन अरू समय बाँकी छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ। तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको होइन। पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्ला। तर कुरा त्यो होइन। कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। एकपटक पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। त्यस पछाडि एउटा संसदीय निर्वाचनमा, एउटा स्थानीय निर्वाचनमा त्योभन्दा बाहिर गइसके पछाडि फेरि सहजतापूर्वक पार्टीको यात्रा अगाडि बढाउने कुरा गाह्रो भएको छ। भोलि गएर म यो पटक देखेको छु, अघिल्लो पटक स्थानीय निर्वाचनमा बागी उम्मेदवारी दिनुभएको कैयन साथीहरूलाई हामी यो पटक उम्मेदवार बनाउन चाहन्थ्यौँ। तल जिल्ला कमिटीले निर्णय पनि गर्यो। तर आज हामीले पार्टीबाट निर्णय गरेर ती उम्मेदवारहरू खारेज गर्नुपर्ने अवस्था भएको छ, किनकि पार्टीको कारबाही फुक्का भएको छैन। त्यो अवस्था आउँदो रहेछ। त्यसैले म तमाम पार्टीका कर्मठ साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीभित्र भएको जति पनि तपाईँले भोग्नु भएको छ, तपाईँका असन्तुष्टिहरू छन्, कतिपय जायज असन्तुष्टिहरू छन्, त्यसको सम्बोधन गर्ने त्यो जिम्मेवारी लिएर आयो। म तपाईँहरूले मलाई देख्नु भएको छ, नजिकबाट हेर्नु भएको छ। मैले मेरो आफ्नो विचार पार्टीभित्र राख्दै गर्दाखेरि मेरो विचार पार्टीको विचार बनाउन नसक्दाखेरि अवस्थामा पार्टीको निर्णयलाई मानेर पार्टीको निर्णय कार्यान्वयन गराउने काम गरेर म अहिले हिँडिरहेको छु। किनकि म एउटा पार्टीको कार्यकर्ता, कैयन बेलामा मेरो निर्णय फेरि पार्टीको निर्णय भएको छ। कुनै बेला नेपाली कांग्रेस पार्टीले गणतन्त्र मान्नुपर्छ भन्दै गर्दाखेरि मेरो मत पार्टीको मत भयो। अस्ति भर्खर पार्टी केपी ओलीले संसद विघटन गर्नु भएपछि संसद विघटनका विरुद्ध स्वयं पार्टी सभापतिको त्यो बेलाको मत संसद पुनर्स्थापना गर्नु हुँदैन, चुनावमा जानुपर्छ भन्ने थियो। अघि साथीले प्रसङ्ग उठाउनु, तपाईँहरूकै कार्यक्रममा हामी पहिलो वक्ता भएर गएको, पहिलो कार्यक्रम गरेको, हामीले सडकमा गएर मत राख्यौँ होइन, पुनर्स्थापना गर्नुपर्छ भने त्यो मत पछि पार्टीको मत भयो। कहिले आफ्नो मत पार्टीको मत बन्छ, कहिले आफ्नो मत पार्टीको मत बन्दैन। आफ्नो कुरा राख्ने हो, सङ्घर्ष गर्दै जाने। यो विषयको सन्दर्भमा पार्टीका तमाम साथीहरूले फेरि एकचोटि म आग्रह गर्न चाहन्छु। जनसम्पर्क समितिका सभापतिहरू यहाँ आउनुहुन्छ, मेरो तपाईँलाई अनुरोध छ, तपाईँहरूको अत्यन्त ठुलो पार्टी सङ्गठनमा भूमिका छ, अजयजीले चर्चा गर्नुभयो र स्थानीय चुनावमा अझ बढी तपाईँहरूको भूमिका छ। तपाईँहरूले साथीहरूलाई सम्झाउने कुराहरूका सन्दर्भमा अझ तपाईँहरूको बढी भूमिका रहन्छ। त्यसैले म जो साथीहरू अहिले यहाँ काठमाडौँमा हुनुहुन्छ, आफ्नो जिल्ला, आफ्नो वडा, आफ्नो पालिकाका साथीहरूलाई जहाँ सम्झाइदिनु पर्ने छ, यो 2 दिनको समय तपाईँले त्यसमा ध्यान दिइदिनु म आग्रह गर्न चाहन्छु। र त्यस पछाडि लगत्तै पछाडि अब काठमाडौँमा साथीहरू यहाँ देखिनु नपरोस्, भेटिनु नपरोस्, तपाईँहरू आफ्नो पालिका, आफ्नो वडा, म त्यो भन्न पनि आज आएँ। जति पनि साथीहरू यहाँ हुनुहुन्छ, कर्मथलो काठमाडौँ छ, तर मतदाता तपाईँहरू बाहिरको हुनुहुन्छ। तपाईँहरूको सङ्गठनमा पकड त्यहाँ पनि छ, दुवैतिर वास्तवमा भने दुवैतिर हुनुहुन्छ। यहाँको साथीहरूले सकेसम्म नगइदियोस् भन्ने चाहन्छ, अलि दिन बढी बस्थ्यो हुन्थ्यो, यहाँ पनि 2-5 भोट बढ्थ्यो भन्ने चाहन्छन्। हामीलाई के लाग्छ, हामी काठमाडौँको मानिसलाई। तर गाउँको साथीहरूले तपाईँहरूलाई खोजिराख्नु भएको छ, त्यसैले तपाईँहरू त्यहाँ गइदिनुपर्छ। म यो तपाईँहरूलाई पनि यसमा पनि आग्रह गर्न चाहन्छु। मैले अघि चर्चा गरेँ स्थानीय निर्वाचनको जुन खालको अवस्था छ, यो अवस्था चित्त बुझ्दो अवस्था छैन। यो बेलामा हामी हेर्नुहोस् त, आज 12, 13 कति आज 14 गते
14 गते भइसक्यो, 30 गते मतदान गर्नुपर्ने, कुन उम्मेदवारको मत के छ, कुन उम्मेदवारको धारणा के छ, कुन उम्मेदवारको विचार के छ भन्नुपर्ने ठाउँमा आज यहाँ तालमेल भयो, आज यहाँ गठबन्धन भयो, आज यहाँ भत्कियो, आज यहाँ मिल्यो, जताततै हाम्रा समाचार पनि त्यही छन्, हाम्रो विषय पनि त्यही छ। फेरि हाम्रो मात्र छैन, हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ। एउटा रङको छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छ भ्याएसम्म। अझ म देखेको छु ठाउँ ठाउँमा आज पनि छलफल चलिरहेको थियो, त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता, कहाँनिर कुरा बिग्रिन्छ भनेर। अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि, उसले 5 दियो 6 दिन्छौँ नि, उसले 7 दियो 8 दिन्छौँ नि, उसले उपमेयर दियो मेयरै दिन्छौँ नि, ढुकेर बसेको। यहाँ चाहिँ ठुलो नेता फेरि हात लाएर गठबन्धन भनिन्छ। जिल्लामा साथीहरूको बेहाल छ। म यो पक्ष त्यो पक्ष भन्दिनँ, यो कुनै पनि मेरो ठाउँबाट हेर्दै गर्दा स्थानीय निर्वाचन यस्तो हुनुपर्ने नै होइन। स्थानीय निर्वाचन हामी आफ्नो दल आफ्नो चुनाव चिन्ह लिएर लड्नुपर्ने, कसैले पनि नगर्नुपर्ने अवस्था हुने। तर यो भनिरहँदै गर्दा के कुरा बिर्सन हुन्न भने यो अवस्थाको निर्माण कसरी भयो? 2079 सालको चुनाव यसरी हुनुपर्ने हो होइन। 2079 सालको स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन योभन्दा फरक सन्दर्भमा हुनुपर्ने। यो निर्वाचनमा हामी 5 वर्षको स्थानीय चुनावमाबाट हामीले गरेका बाचाहरूको समीक्षा गरेर हाम्रा पालिका सञ्चालन गर्ने सरकारहरूको कार्यक्षमता कस्तो रह्यो त्यसको मूल्याङ्कन गरेर हामी योभन्दा अगाडिको 5 वर्ष कसरी चलाउँछौँ भनेर छलफल गर्नुपर्ने हो। तर यो अवस्था किन आयो? यो 5 वर्ष 2074 साल 5 वर्ष अगाडि 2074 सालको वैशाखमा भएको स्थानीय निर्वाचनबाट नेकपा एमाले नेपालको सबैभन्दा ठुलो दल स्थानीय चुनावबाट बन्यो। प्रदेशको चुनाव र सङ्घको चुनावमा गएर त दुईटा पार्टी मिलेर त्यसपछि पार्टी एकता भइसके पछाडि नेपालमा एउटा यस्तो अवस्था आयो जतिखेर सङ्घमा करिब 2/3 नेपाल कम्युनिस्ट पार्टीको सरकार, प्रदेशमा 6वटा प्रदेशमा सरकार, 400 भन्दा बढी तहमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर पार्टी बनिसकेपछि दुईटा पार्टीको स्थानीय सरकार भएको अवस्था भयो। आज 2079 मा वैशाखको इलेक्सन, मङ्सिरमा आउने इलेक्सन सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो। आज प्रधानमन्त्री ओलीले वा प्रधानमन्त्री प्रचण्डले वा प्रधानमन्त्री माधव नेपालले वा प्रधानमन्त्री झलनाथ खनालले हामीलाई उहाँहरूको कुरा गर्यो। तर कुनै न कुनै नेपाल कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएर अहिले यो सरकार चलाएर त्यसले निर्वाचन गरिरहेको हुनुपर्थ्यो। तर नेपाल कम्युनिस्ट पार्टी भर्सेस नेपाली कङ्ग्रेसको बिचमा सबै ठाउँमा चुनाव भइरहेको हुनुपर्थ्यो। त्यो अवस्था कसले बिगार्यो? यो 5 वर्ष के भयो? यो 5 वर्षको हिसाब किताब कसले गर्ने कि नगर्ने? यो 5 वर्षको लेखाजोखा गर्ने कि नगर्ने? 74 सालको निर्वाचनको बेलामा स्थानीय निर्वाचन पछाडि एउटा कम्युनिस्ट पार्टी बनाएर 5 वर्षको लागि जिम्मा दिनुहोस्, 5 वर्षभित्र म देशलाई यो ठाउँबाट एक्सबाट वाईमा पुर्याउँछु, त्यस पछाडि फेरि तपाईँहरूसँग मत माग्न आउँला भनेको दल वा दलको नेतालाई कसैले प्रश्न सोध्नुपर्ने कि नपर्ने? यसको लेखाजोखा केही पनि छोडिदिनुहोस्, घोषणापत्र यो त्यो चुनाव उम्मेदवार छोडिदिनुहोस्। निर्वाचनबाट आएको मतादेश जनादेश जे भनौँ त्यसका बारेमा कसैले प्रश्न नगर्ने हो, छलफल नगर्ने हो, बहस नगर्ने हो, त्यो प्रश्नको घेराभन्दा पर माथि हुने हो भने आवधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसो 2079 को यो निर्वाचनमा 2079 सालको यो निर्वाचनमा नेपाली कङ्ग्रेस एउटा कुरा भनेर आउँछ, अर्को दलले अर्को कुरा भनेर आउँछ। तर हामीले जे भन्यौँ, जे गऱ्यौँ, जे जिम्मा लिएर गयौँ, त्यो जिम्मा लिएर गएको कुरा पुरा गर्ने वा नगर्ने कुराको अर्थ केही पनि हुँदैन भने त्यसपछि निर्वाचनको अर्थ के हुन्छ? त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी के भनिरहेका छौँ, यो बेलामा कुनै पनि एउटा मतदाताले कुनै दल वा उम्मेदवार वा चिन्ह रोज्दै गर्दा एउटा दलको इतिहास, दलको विचार, दलको नेता, दलको आन्दोलन, दलको पोजिसन यो हेर्नु पनि पर्छ, हेरिन्छ पनि। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा योभन्दा पछिल्लो निर्वाचनमा कुन सन्दर्भमा निर्वाचन भयो, कसले के जिम्मा पायो, त्यो जिम्मा पुरा गर्यो कि गरेन भनेर हेर्नै पर्छ। त्यसैले हामीले हाम्रो सङ्कल्प पत्र, प्रतिबद्धता पत्रमा हामीले सङ्कल्प पत्रमा जनताको बिचमा भन्यौँ, आवधिक निर्वाचनमा दलले कुनै गरेको कामको लेखाजोखा गर्ने हो। 2079 सालमा जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउने जिम्मा पाएको, सरकार चलाउने जिम्मा मात्र होइन 5 वर्षको नेपालको सबैभन्दा अनुकूलता पाएको। खेर गयो 5 वर्ष। यो 5 वर्ष खेर गएकोमा कसले माफी माग्यो? यो 5 वर्ष सिङ्गो नेपाल देशको खेर गयो, नेपाली जनताको खेर गयो। यत्रो ठुलो आन्दोलन निर्वाचन पछाडि यस्तो स्थिरता र अनुकूलताको 5 वर्षको लाभ के काङ्ग्रेस, के एमाले, के माओवादी, के ओली, के देउबा, के प्रचण्ड, के माधव नेपाल, के झलनाथ खनाल सबको परिवारले, सब नेपालीले प्राप्त गर्नुपर्ने हो। तर खेर गयो, सबको खेर गयो।
म एमालेको मात्र माओवादीको मात्र भन्दिनँ, काङ्ग्रेसको मात्र होइन, हामी सबैको खेर गयो। जिम्मा कसले लिने हो? मैले लिने हो? म नेपाली कङ्ग्रेसको सांसद गगन थापाले लिने हो कि कसले लिने हो त जिम्मा? नेपाली कङ्ग्रेस पार्टीले त गएको चुनावमा त प्रतिपक्षमा बस्ने जिम्मा पाएको। हामीले पाएको जिम्मा भनेको त प्रश्न गर, आलोचना गर, खबरदारी गर, संसदमा भाऊ, सडकमा जाऊ, प्रतिरोध गर, यही जिम्मा पाएको हो नि। 5 वर्षको जिम्मा पाएको एउटा पार्टी जसले आफूले पाएको जिम्मा पुरा गर्न सकेन, जसले आफूले एउटा बस चलाएर एउटा पोइन्टबाट अर्को पोइन्टमा पुर्याउनु पर्ने ठाउँमा त्यो बस स्टपमा पुर्याएपछि देखिस् यसरी ल्याएँ, फेरि जिम्मा देऊ, अर्को ठाउँमा पुर्याउँछु भन्नुपर्ने ठाउँमा आफूले चलाएको बसलाई भिरबाट खसालिदिएको छ। भिरबाट खसालिदिइसके पछाडि आधा तल खसेर डिलमा, कहीँ डिलमा समातेछन्, कोही बुट्टामा समातेछन्, हामी यहाँ छौँ भनेर कराएका छन्। अनि डिलबाट खसाल्ने छाती ठोकेको छ, ल हेर बहादुरी, हेर यसरी खसाले भन्छ। फेरि जिम्मा दिने, फेरि जिम्मा दिएपछि के गर्ने हो त? फेरि खसाल्ने। पहिलोपल्ट अस्ति खसालेको जिम्मा कसले लिने हो? अस्ति खसालेको बारेमा उत्तर कसले दिने हो? खेर गएको 5 वर्षको बारेमा जवाफ कसले दिने हो? यो प्रश्न हामीले उठाउनै पर्छ। नेपाली कङ्ग्रेस पार्टीले 2048 सालमा यस्तो जिम्मा लिएर गएको थियो, बहुमत पाएको थियो, भिरबाट बस खसाल्यो। म पनि सम्झन्छु, केटी थिएँ, चुनावमा भोट माग्न जाँदै गर्दाखेरि अप्ठ्यारो लाग्थ्यो। म त्यो बेला उद्घोषण गर्थेँ, उम्मेदवारलाई चिनाउँथेँ। उम्मेदवारलाई चिनाउँदै गर्दा के भनेर मत माग्ने, के भनेर मत माग्ने अप्ठ्यारो लाग्थ्यो मलाई। त्यसैले म भाषण नगरेर उद्घोषण गर्न सजिलो मान्थेँ। अब फलाना आउँदै हुनुहुन्छ भने गयो, बोल्दा त भोट माग्नु पर्यो, के भनेर माग्ने? 48 मा बहुमत पाएको छ, आफै दलभित्र झगडा गरेर 36 र 74 भएर पार्टी फुटाएर बिजोग बनाएको छ। त्यो अनि हामी भोट माग्न गएका छौँ, गाली चाहिँ कल्ला गर्नु छ भने नेकपा एमाले गर्दा भन्नुहुन्छ। बहुमत आफूले पाएको छ, अब ठ्याक्कै त्यो होइन हालत। जनताले हामीलाई देखाइदिए, जनताले हामीलाई देखाइदिए, तिमीले खेर फाल्यौ, त्यस कारणले गर्दा तिमी अब दोस्रो पार्टी भनेर बनाइदिए हामीलाई। 56 सालमा एमाले र माले त्यस्तै भयो, जनताले फेरि देखाइदिए। 64 सालमा माओवादीले सबभन्दा ठुलो दल भएर गयो, त्यत्रो संविधान सभा चलाउन पाएको थियो, लार्जेस्ट पार्टी थियो। 3 टुक्रा भयो, वैद्यको माओवादी, बाबुरामको माओवादी, उसको माओवादी, यसको भयो, विप्लवको माओवादी भयो। 70 सालमा देखाइदियो जनताले। जनताले निर्वाचनमा त्यो ताकत प्रयोग गर्ने हो। दलसँग जनता डराउने होइन, जनतासँग दल डराउनु पर्छ, नेता मतदातासँग डराउनु पर्छ, त्यो अवस्था बनाउने हो। त्यही कुरा हामीले हाम्रो सङ्कल्प पत्रमा राख्यौँ। तर यति मात्र होइन, हामीले भन्यौँ अबको 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्, हामी जिउँदैछौँ, 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्, हामी जिउँदै रहन्छौँ। 5 वर्षपछि जिम्मा लिएर जाँदै गर्दा यो 5 वर्ष चलाउन सकेनौँ भने, जिम्मा लिएको पुरा गर्न सकेनौँ भने फेरि हामीलाई धुलोमा झार्नै पर्छ, फेरि हामीलाई भुइँमा पछार्नै पर्छ। हामीलाई भुइँमा पछार्यो भने त्यो बेलामा हामीले के भन्न पाउनुहुन्न फेरि भने 15 सालमा बिपी कोइरालाले गर्नुभएको सम्झनुहोस् न, भोट हाल्नुहोस् होइन। 79 मा जिम्मा लिएकोले 79 मा के गर्यो, 80 मा के गर्यो भने बताउनु पर्यो। जिम्मा लिने 79 मा, गफ गर्ने 15 सालमा, 7 सालमा हाम्रा नेताहरूले क्रान्ति गरेर आउनुभएको, त्यो गफ गर्न पाइएन। अहिलेको जिम्मा लिएको भन्नु पर्यो। त्यसैले 5 वर्ष हामीलाई जिम्मा दिनुहोस् भन्ने अपिल लिएर जनताको बिचमा आएका छौँ। स्थानीय सरकार 5 वर्ष चलायौँ, हामीले कहीँ चलायौँ, हामी कहीँ प्रतिपक्ष भएर बस्यौँ। स्थानीय सरकारको हाम्रो अनुभव रह्यो, केही मिठो अनुभव, केही नमिठो अनुभव, केही तितोपिरो अनुभवहरू रहे। स्थानीय सरकारलाई नियन्त्रण गर्न खोज्यौँ हामीले, कानुन बनाइदिएनौँ, मापदण्ड बनाइदिएनौँ, स्रोत दिएनौँ। स्थानीय सरकार पनि अलमल्ली आफै। हामी त्यो सङ्घमा गएपछि हामी धङधङीबाट मुक्त भयौँ। हामीले कर्मचारी हेर्नुहोस् त, अहिले पनि अस्तिसम्म यो आचार संहिता लाग्नुभन्दा अगाडिसम्म स्थानीय सरकारका प्रमुखहरू यहाँ आएर लाइन बसेका सिंहदरबार। के को सिंहदरबार? गाउँ गाउँ जानु, गाउँका मुखियाहरू सबै सिंहदरबार आउनु परेको छ, मलाई यो प्रमुख चाहियो भनेर। त्यहाँ मिलाएन। यो पनि कुनै एउटा पार्टीले पनि, हामीले अस्तिको सरकारले पनि गर्यो, हामीले पनि गर्यौँ। यसलाई सच्याएनौँ हामीले। स्थानीय सरकारले पनि थुप्रै ठाउँमा भ्रष्टाचारका थुप्रै इतिहास रचना गरिकन काम गरेको हामीले देख्यौँ। कैयन ठाउँमा स्रोतको दुरुपयोग भएको छ। रातारात मानिसहरू चाहिँ स्थानीय सरकारमा आएका मानिसहरूले जनताको सेवा गर्ने भन्दा पनि आफ्नो घर भर्ने, आफ्नो भकारी भर्ने काम पनि गरेको पनि हामीले पायौँ। कहिले राम्रो काम गरे, कोरोनामा राम्रो काम गरे, शिक्षामा राम्रो काम गरे, स्वास्थ्यमा राम्रो काम गरे। यो सबै अनुभवबाट सिकेर हामी जनताको बिचमा आउँदै गर्दा, हामी यो पटक स्थानीय सरकारको दाबी गर्न आउँदै गर्दा हामीले केही कुराहरू अगाडि सारेका छौँ। हामीले भन्यौँ पहिलो कुरा मौलिक हक। संविधानमा यो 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 नागरिकको हक हो भनेर लेखिसकेपछि त्यो हक जनताले पाउने र सरकारले पुरा गर्ने कुरा सङ्घको सरकारले मात्र होइन, सबैभन्दा बढी स्थानीय सरकारले गर्नुपर्छ। हामीले बनाएको 10 वटा सिद्धान्तमा हामीले भन्यौँ पहिलो कुरा नागरिकको स्वतन्त्रता, दोस्रो कुरा भनेको
स्थानीय सरकारको सन्दर्भमा उठेको सबभन्दा महत्त्वपूर्ण विषय भनेको स्थानीय सरकारको असल शासन, जवाफदेहिता, पारदर्शिता। नेपाली कांग्रेस निर्वाचित भएको स्थानीय सरकारले नागरिकको स्वतन्त्रताका सन्दर्भमा हामी यो गर्छौं, हाम्रो कमिटमेन्ट। विधिको शासनलाई मानेर पारदर्शिताको सन्दर्भमा यो गर्छौं भनेर हामीले आफ्नो मतलाई, हाम्रो आफ्नो विचारलाई हामीले अगाडि सारेका छौं। स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सेवा प्रवाह। त्यो सेवा प्रवाह गर्ने कुराको सन्दर्भ उदाहरण रूपमा दिन्छु। जस्तो अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक भएको व्यक्ति, अत्यन्त असहाय व्यक्तिलाई स्थानीय सरकारबाट लिनुपर्ने सेवा, चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस्, त्यो घरमा पुर्याउनुपर्छ। हामीले भन्यौं काठमाडौँ महानगरपालिका वा ठुल्ठुलो नगरपालिका र महानगरपालिकाहरूमा जहाँ हाम्रो खालको लाइफस्टाइल भएको मानिसहरू हामी धेरै बस्छौँ, हामी वर्किङ पेरेन्ट्सहरू छौँ, म पनि काम गर्छु, मेरो श्रीमती पनि काम गर्छ, तब हामी धेरै जसो यही हो। यस्तो खालको ठाउँहरूमा स्थानीय सरकारले दिने सेवाका सन्दर्भमा सार्वजनिक बिदाको दिनमा सेवा हाट चलाउनुपर्छ। अर्थात् महिनाको एउटा शनिबार बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म स्थानीय सरकार सबको लागि खुला हुनुपर्छ। बिदाको दिनमा गएर नागरिकले सेवा लिन पाउनुपर्छ। यी सानसाना कुराहरू हामीले हाम्रो संकल्प पत्रमा यस्तै सानसाना कुराहरू राख्यौँ। नीतिगत कानुनी संयन्त्रको विकास गर्ने कुरा स्थानीय सरकारमा अर्को अत्यन्त खड्केको विषय हो। स्थानीय सरकारमा अर्को खड्केको विषय भनेको स्रोतको व्यवस्थापन। स्थानीय सरकारले यो पनि गर्छु त्यो पनि गर्छु भन्छ, तर स्रोत कहाँबाट ल्याउँछ? स्रोतको व्यवस्थापन कसरी गर्ने? स्थानीय सरकारले अर्को गर्न नसकेको गर्नुपर्ने कुरा भनेको साझेदारी हो। साझेदारी भनेको काठमाडौँ महानगरपालिकाले ललितपुर महानगरपालिकासँग साझेदारी गरेन भने ललितपुरमा साइकल लेन बन्छ, अनि ललितपुर महानगरपालिका कस्तो राम्रो काम गर्यो, साइकल लेन बन्द भन्यो, अनि 7 बाटो साइकल चढेर आयो, सुई साइकल चढेर आयो, अनि कोपण्डोले आएपछि साइकल बोक्यो फेरि, किन त साइकल लेन छैन। काठमाडौँ उपत्यकाको नगरपालिकाहरूले त साझेदारी गर्नु पर्ला नि त, एक ठाउँमा बसेर एकीकृत मास्टर प्लान बनाउनु पर्ला, ट्रान्सपोर्टेसन प्लान बनाउनु पर्ला। हामीले यसलाई सोच्यौँ। हामीले भन्यौँ हाम्रो स्थानीय सरकार भनेको सामाजिक रूपान्तरणको अभियन्ता हो। हामीले कैयन वडा अध्यक्षहरूले महिलालाई बोक्सीको आरोपमा दिशा खुवाएको स्टोरीहरू लेख्यौँ। हामीले कैयन मेयर साहबहरू जातीय छुवाछुतको घटनामा संलग्न भएको कथाहरू पढायौँ। गर्न पाइन्छ? जातीय छुवाछुत नभएको देश, महिलामाथि हिंसा नभएको देश नेपाल हो भनेर संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्ने कुराको नेता, त्यसको अभियन्ता सामाजिक रूपान्तरणको स्थानीय सरकार होइन। हामीले भन्यौँ स्थानीय सरकारले एभिडेन्समा आधारित, प्रमाणमा आधारित नीतिहरू बनाउनुपर्छ। हामीले भन्यौँ स्थानीय सरकारले नागरिकसँगको सम्बन्ध केवल मतदाताको सम्बन्ध होइन। तपाईँ आफै सोच्नुहोस् त, तपाईँको गाउँपालिका वा नगरपालिका या वडाको अध्यक्षलाई वा नगरपालिकाको प्रमुखलाई तपाईँ कार्यालयमा भेट्न गए बाहेक, तपाईँले कुनै ठाउँमा योजना माग्न गए बाहेक र चुनावको बेलामा बाहेक अरू बेलामा तपाईँको स्वतः सहभागिताको कुनै संयन्त्र तपाईँको गाउँमा बनेको छ, तपाईँको नगरमा बनेको छैन। किनकि हामीले यो कोणबाट सोचेनौँ स्थानीय सरकार बलियो बनाउने भनेको नागरिकलाई बलियो बनाउने, र हामीले त्यसपछि भन्यौँ यो सबै कुराहरू गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीलाई लिडर, लोकल लिडर, डाइनामिक लोकल लिडर चाहिएको छ।